नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषयको एकाइ 4 मा रहेको ज्यामितिको पाठ 14 अन्तर्गत रहेको रेखाहरू र कोणहरूको अर्धकको रचना, रेखाहरू र कोणहरू अन्तर्गत रहेको कोणको अर्धकको रचना हामी कसरी गर्ने र कोणको अर्धक भनेको के हो, यी बारे आज हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा कोण भनेको के हो र कोणका प्रकारहरू के छन्, यी बारे हामीले छलफल गरिसकेका छौं। हैन त विद्यार्थी भाइ बहिनीहरू, कतिको याद छ त? कोण कति प्रकारका हामीले छलफल गरिसकेका छौं त? हामीले छलफल गरेका कोणहरू के हुन्, यी बारे सबभन्दा पहिले अहिले हामी छलफल गरौँ। जस्तो कि हामीले अघिल्लो कक्षामा कोणहरू बारे पढ्दाखेरि, जस्तो यहाँ कुनै पनि कोण भनेको के हो त? कुनै पनि दुईवटा सरल रेखाहरू कुनै एउटै बिन्दुमा काटिन्छ भने र त्यो काट्दाखेरि बन्ने जुन आकृति छ त्यो नै के हो त? कोण भयो। जस्तो यहाँनिर यो दुईवटा सरल रेखा यहाँ कुनै बिन्दुमा काटेको छ नि हो, र यो बिन्दुमा काट्दाखेरि अब यहाँ जुन आकृति बनेको छ यसलाई हामी यो आकृतिलाई हामी के भन्छौँ? कोण भन्छौँ, हैन त? र यसरी कोण भन्दाखेरि जुन बिन्दुमा काटिएको छ त्यसलाई हामी के भन्छौँ त? भर्टेक्स हो अथवा शीर्ष बिन्दु। र त्यस्तै गरी अब यो दुईवटा जुन सरल रेखाहरू, यिनीहरूलाई यो कोणका चाहिँ के त? बाहुहरू अथवा आर्म्स अफ दिस एंगल भनेर हामी भन्छौँ, हैन त? र अब यो कोण नाप्ने हामीसँग त के छ त? एउटा इन्स्ट्रुमेन्ट, साधन के छ? चार्ट अथवा प्रोट्र्याक्टर है। प्रोट्र्याक्टरले हामी यो के गर्छौँ त? कोणलाई नाप्छौँ। र यसरी कोणलाई नाप्दाखेरि अब कुनै पनि कोणको नाप 0 डिग्री भन्दा माथि र 90 डिग्री भन्दा मुनि भयो भने उक्त कोणलाई हामी के भने? हो, न्यून कोण हो। याद गर्नुस् त, न्यून कोण। त्यस्तै गरी अब कोणको यो साइज बढेर 90 डिग्री भयो, 90 डिग्री भयो भने यसको के हुन्छ? यो छुट्टै नाम हुन्छ। त्यस्तै गरी 90 भन्दा बढ्यो हो, त्यस्तै गरी 180 डिग्री र 180 भन्दा बढ्यो भने के भन्ने? यी कोणहरूलाई अब एकपटक राम्रोसँग यहाँ स्लाइडमा पनि हेरौँ है त। जस्तो कि अब सबभन्दा पहिले हामीले कोण बनाउनको लागि त एउटा सरल रेखा खिच्नु पर्यो, हैन त? अब यहाँनिर हेरौँ त, कुनै एउटा कोण बनाएर हेरौँ है त। जस्तो मैले यहाँ अर्को सरल रेखा यहाँ हेर्नुहोस् त कहाँसम्म जान्छ यो? ल यहाँसम्म गयो। र यहाँसम्म जाँदाखेरि अब यो कोण हेर्नुहोस् त, यहाँ यो एउटा सरल रेखा, यो अर्को सरल रेखा, यो दुईटा सरल रेखा यहाँनिर एउटै बिन्दुमा काटियो नि, हो कि हैन? र यसरी एउटै बिन्दुमा काट्दाखेरि अब यो जुन आकृति बनेको छ यसलाई हामी कोण भन्छौँ। र यो कोणको नाप कति छ त? हेर्नुहोस् त, यो कोणको नाप कति छ? हेर्नुहोस् त यहाँ अब 0 यता हेर्नुहोस्। यो हामीले अलमल नगर्नुहोस् यहाँ है, यहाँ दुईवटा स्केलहरू छन्, हेर्नुहोस् त। एउटा माथि छ, एउटा तल छ। हेर्नुहोस् तलमा 180, 170, 160 यसरी घट्दो क्रम छ भने अर्को स्केल कस्तो छ? हेर्नुहोस् त, 0, 10, 20, 30, 40 यसरी गएको छ। एउटा बढ्दो क्रम छ, अर्को घट्दो क्रम। यो घट्दो क्रममा हामीले हेर्ने होइन है। यो 0 देखि अब बढ्दो क्रममा जुन छ स्केल, त्यो स्केललाई हामीले हेर्नुपर्छ। अर्थात् यो माथिल्लो स्केल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यहाँ। र कति डिग्री छ त? हेर्नुहोस् त, 10, 20, 30, 40, 50, 60 डिग्री। अर्थात् यो कोणको नाप कति डिग्री? 60 डिग्री छ। भनेपछि अब यो कुन भयो त? हामीले पढेका कोणहरूको प्रकारमध्ये कुन प्रकारको कोण भयो त यो? ल भन्नुहोस् त, 60 डिग्रीको कोण छ भने अब कुन प्रकारको कोण भयो? हो, न्यून कोण अर्थात् एक्युट एंगल भनेर भन्छौँ नि यसलाई हो। त्यस्तै गरी अब हेर्नुहोस् त, अघि मैले भने नि 90 डिग्रीको कोण छ यहाँ। यो चिन्हले के बुझाउँछ? 90 डिग्रीको अर्थात् समकोणलाई बुझाउँछ हो। 90 डिग्री कुनै पनि कोणको नाप 90 डिग्री छ भने त्यसलाई हामी समकोण भन्छौँ,
हो। अब हेर्नुहोस् त यो 90 भन्दा के भयो त बढ्यो नि त हो। जसरी अघि मैले देखाएँ नि हेर्नुहोस् त यो 90 डिग्री भयो। अब यो कोणको फटाइ यसरी यो रेखालाई यसरी हामीले ढल्कायो भने यो 90 भन्दा त बढ्यो हो कि हैन। यो कोण 90 डिग्री भन्दा बढ्यो अथवा यो मानौँ यो 110 डिग्री छ भने अब यस्तो प्रकारको कोणलाई हामी के भन्छौँ त अधिक कोण अर्थात् अब्ट्युस एंगल हो। याद गरिराख्नु भएको छ है। र अब अझै यो बढेर यताको जुन सरल रेखासँगै यो सिधा हुन गयो भने अब यो कोण कति डिग्री हुन्छ त हेर्नुहोस् त यो यस्तो भयो नि त हो। यो कोण 180 डिग्री भयो हो कि हैन। 180 डिग्री भयो भने यस्तो कोणलाई हामी के भन्छौँ त सिधा कोण अथवा स्ट्रेट एंगल भनेर भन्छौँ। र त्यस्तै गरी अब यो 180 भन्दा पनि अझ बढ्यो हेर्नुहोस् त यसरी। अब यो कोण त 180 भन्दा के भयो त बढ्यो नि त अर्थात् हेर्नुहोस् त यहाँ पनि यसरी यो बढ्दै गएर हामीले यसरी 180 भन्दा बढाउँदै जाँदाखेरि यो जुन यता बाहिरको कोण छ अर्थात् यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो कोण छ। यो कोण भनेको 180 भन्दा बढी अर्थात् 310 डिग्री छ यहाँ। र कोण कसरी नाप्ने यी बारे त हामीले अगाडि पनि छलफल गरिसकेका छौँ हो। र अब यहाँनिर हेर्नुहोस् त 310 डिग्री छ भने अब यो कुन कोण हो त यस्तो कोणलाई हामी के भन्ने ब्रियट कोण अर्थात् के हो त रिफ्लेक्स एंगल। याद गर्नुभएको छ है। ल एकपल्ट फेरि याद गर्नुहोस् त। जस्तो कि कुनै पनि कोण 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो छ भने त्यस्तो कोणलाई हामी के भन्छौँ न्यून कोण है। त्यस्तै गरी 90 डिग्री ठ्याक्कै 90 डिग्री नाप भएको कोणलाई चाहिँ के भन्छौँ त समकोण अर्थात् राइट एंगल। र त्यस्तै गरी 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो कोणलाई चाहिँ हामी अधिक कोण भन्छौँ हो। अब कुनै पनि कोण जसको नाप 2 समकोण अर्थात् 180 डिग्री हुन्छ भने त्यस्तो कोणलाई हामी के भन्छौँ त सिधा कोण अथवा स्ट्रेट एंगल भनेर भन्छौँ। भने अर्को अब कुनै पनि कोण जुन 180 डिग्री भन्दा ठुलो छ र 360 डिग्री भन्दा सानो छ भने त्यस्तो कोणलाई ब्रिहट कोण अर्थात् रिफ्लेक्स एंगल भनेर भन्छौँ। यी त भए हामीले अघिल्लो कक्षामा छलफल गरेका कुराहरू हैन त। के हुन् रे 5वटा कोणहरू हामीले छलफल गरेको न्यून कोण समकोण अधिक कोण सरल कोण अथवा सिधा कोण र बृहत कोण है। यी 5वटा कोणहरूलाई चाहिँ हामीले याद गरिराख्नुपर्छ। ल अब विद्यार्थी भाइ बहिनीहरू जस्तो हामीले कोणको बारे त छलफल गरिसक्यौँ। अब आज हामी कोणको अर्धक भनेको के हो त सबभन्दा पहिले यो कुरा बुझौँ न है। जस्तो कि यहाँनिर अब एउटा हामीले कोण बनाउँ। कोण कसरी बनाउने त्यो त हामीले सिकिसकेका छौँ हो कि हैन। हेर्नुहोस् त एउटा सरल रेखा खिच्यो फेरि अब यहाँ कुनै यो बिन्दु लिउँ यही छेउबाट अर्को सरल रेखा यसरी यो बिन्दुबाटै यसरी खिच्यो भने यहाँनिर एउटा के बन्यो कोण बन्यो है। र अब यो कोण हामीले कति डिग्री छ एकचोटि नापेर हेरौँ न है त। अब यो कोण नाप्नको लागि हामीले यो प्रोट्र्याक्टर अब विद्यार्थी भाइ बहिनीहरूसित ज्योमेट्री बक्समा सानो खालको प्रोट्र्याक्टर हुन्छ। मैले यहाँ ठुलो खालको प्रोट्र्याक्टर लिएको छु है। तर जसरी मैले यो राखेको छु त्यो सानो प्रोट्र्याक्टरलाई पनि त्यसरी नै राखेर गर्नुहोस् है त। जस्तो यो प्रोट्र्याक्टरमा यहाँ एउटा यस्तो सेन्टर यो केन्द्र हुन्छ। यो केन्द्रलाई चाहिँ हामीले यो जुन कोणको शीर्ष बिन्दुमा चाहिँ यसरी मिलाएर राख्नुपर्छ भने र अर्को छेउमा यो शून्य जुन छ शून्य यो मुनिको लाइनले यसरी यो मिलाएर राख्ने है। र यसरी मिलाउँदाखेरि अब यो कति डिग्री छ त हेर्नुहोस् त यो गनेर हेरौँ त। मैले अघि नै भने कसरी गर्ने अब 180 छ एउटा 0 छ 180 बाट गन्यो भने त घट्दै घट्दै गयो यो गर्नु भएन नि त हो। 0 10 20 30 40 यसरी यो बढ्दो क्रममा जुन छ बढ्दो क्रमबाट गएको जुन स्केललाई लिने है। हेर्नुहोस् त 0 10 20 30 40 50 60 हो। र यहाँबाट अब कति भयो हेर्नुहोस् त 61 62 63 64 65 66 हो। कति डिग्री रहेछ यो कोणको नाप 66 डिग्री रहेछ अथवा 66 डिग्री यो कोणको नाप रहेछ। अथवा हामीले पी
क्युआर भनेर नामाकरण पनि गरौँ है। हेर्नुहोस् त यहाँनिर कोण पिक्युआर को नाप कति छ 66 डिग्री आयो अथवा 66 डिग्री आयो हो। अब अर्धक भनेको के बुझ्नु पर्यो भन्दाखेरि आधा, यसको ठ्याक्कै आधा गर्ने। अब यो 66 डिग्री जुन आएको छ यसलाई 2 बराबर भागमा बाँडौँ त, 2 ले भाग गरेर हेरौँ त यसलाई कति आउँछ त। 2 ले यो 66 लाई भाग गर्दा कति भयो 2 ट्याम 6 हो, कति भयो 2 ट्याम फेरि 6, बाँकी छ त छैन भनेपछि 33 आयो अथवा 33 डिग्री चाहिँ यसको आधा भयो नि त हो कि हैन। यसरी कुनै पनि कोणलाई 2 बराबर भागमा अब विभाजन गर्नुलाई चाहिँ के हो त त्यसलाई आधा गर्नु भनेर हामीले बुझ्नुपर्छ र त्यो आधा गर्ने अब रेखालाई चाहिँ हामी त्यसको चाहिँ के त अर्धक भनेर भन्छौँ। अब यहाँ हेर्नुहोस् त यसलाई कसरी आधा गर्ने त। अब 33 डिग्रीको कोण बनाउनु पर्यो हो कि हैन। त्यसैले यहाँ अघिको जस्तै प्रोट्र्याक्टरलाई यहाँ मिलाएर यसरी राख्नु त ल। अब चिन्ह लगाउने सबभन्दा पहिले यहाँ हेर्नुहोस् त यो 33 डिग्री कहाँसम्म जान्छ, यहाँ शून्यबाट गर्नु पर्यो, 0 यो 10 20 30 हो। अब यो सानो सानो 31 32 33 डिग्री यहाँ हेर्नुहोस् त यो चिन्ह यसरी पहिला चिन्ह लगाउने र यसरी चिन्ह लगाइसकेपछि अब के गर्नु पर्यो, यो जुन चिन्ह लगाएको बिन्दु र यो शीर्ष बिन्दु क्यूलाई चाहिँ जोड्ने, यसरी यो मिलाउने पहिला है। सबभन्दा पहिले यो यसरी मिलाउनुस् र यसरी मिलाउँदाखेरि अब यहाँबाट अब यसरी यो डट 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 डटमा हामीले एउटा लाइन तान्ने हुन्छ एकछिन ल हेर्नुहोस् त। र यसरी तान्दाखेरि अब यहाँनिर यो कुनै नाम एस राखिदिउँ र यसो गर्दा अब एस क्युआर हामीले कति डिग्री बनायौँ त यो 33 डिग्रीको कोण बनाएको। र अब अर्को जुन कोण छ नि यताको एस क्युआर त 33 डिग्री आयो अथवा 33 डिग्री आयो। अब पिक्युएस पनि 33 आउनु पर्यो कि परेन त हेरौँ है त आएको छ कि छैन हेरौँ त। अब यो माथिको कोण नाप्नलाई त प्रोट्र्याक्टरलाई यसरी राख्नु पर्यो नि त हो कि हैन। ठिक छ यसरी अघिको जस्तै मिलाएर राख्नु पर्यो ल। र यसरी राख्दाखेरि अब अघिको जस्तै गर्नुहोस् त यहाँ पनि यहाँबाट शून्यबाट 10 20 30 31 32 33 यहाँ पनि कति भयो यो कोण पनि 33 डिग्री नै भयो हेर्नुहोस् त। अर्थात् के भयो त यहाँ के भयो त कोण पिक्युआरलाई यो क्युएस रेखाले के गर्यो 2 बराबर भागमा विभाजन गर्यो हो। 2वटा बराबर भागमा विभाजन गर्यो नि, एउटा यो एसक्युआर 33 डिग्री त्यस्तै अर्को पिक्युएस पनि 33 डिग्री 33 डिग्री र दुईटै जोड्यो भने चाहिँ कति हुनु पर्यो 66 डिग्री हुनु पर्यो नि हो कि हैन। यसरी कुनै पनि कोणलाई 2 बराबर भागमा विभाजन गर्ने जुन रेखा हुन्छ उक्त रेखालाई चाहिँ त्यो कोणको के त अर्धक भनेर भन्छौँ अथवा क्युएस लाइन के हो त इज द बाइसेक्टर अफ एंगल पिक्युआर भनेर बुझ्नुपर्छ है त ल। विद्यार्थी भाइ बहिनीहरू अब सबभन्दा पहिले यो कोणको अर्धक कसरी, अब एउटा तरिका कागज पट्याएर हामी कोणको अर्धक बारे बुझ्न सक्छौँ। सबभन्दा पहिले अब यो कागजलाई पट्याएर हेरौँ है त। जस्तो कि यहाँनिर हेर्नुहोस् त एउटा कोण छ यो मैले अब यहाँ 3वटा कोणहरू छैन यो चित्रमा, यो त्रिभुज छ, यो त्रिभुजमा यहाँ हेर्नुहोस् त 3वटा कोणहरू र कुनै पनि अब यहाँ अहिले मैले यो कोण लिएँ हेर्नुहोस् त यो कोण कति छ समकोण हो नि यो त हैन, सेट स्क्वायर पनि यस्तै आकारको हुन्छ नि त हो। अब यो कोणलाई अब यो कोणको अर्धक कसरी खिच्ने त यसको लागि सबभन्दा पहिले हामीले यो जुन शीर्ष बिन्दु छ नि यहाँनिर हो यो शीर्ष बिन्दुलाई हामीले यसरी र यो कोणको यो बाहुहरू हेर्नुहोस् त यो कोणको बाहुहरू यो र यो दुईटालाई एक आपसमा यसरी यो खप्टिने गरी यसरी पट्याउनु पर्छ हेर्नुहोस् है। हेर्नुहोस् त यसरी यो यसरी मिलाएर यसरी चाहिँ यो खप्ट्याइदिने हेर्नुहोस् है ल। र अब यसो गर्दाखेरि यहाँ हेर्नुहोस् त
यहाँनिर यो जुन रेखा एउटा देखियो नि त हो, हेर्नुहोस् त यहाँनिर यसरी एउटा यो रेखा देखियो नि हो, यो रेखाले यहाँ यो कोणलाई चाहिँ के गरेको छ त, दुई बराबर भागमा विभाजन गरेको छ। हेर्नुहोस् त जसरी यसलाई यसरी हामीले फोल्ड गर्दाखेरि, हेर्नुहोस् त यसरी पट्याउँदाखेरि, र पट्याउँदाखेरि मैले अघि नै भने अब यो जस्तो मन लाग्यो यसरी पट्याएर हुँदैन नि फेरि है, यो शीर्षबिन्दुलाई यहाँ यसरी समाउनु पर्यो है, यहाँबाट अब यो जुन कोणका बाहुहरू एक आपसमा चाहिँ यसरी खप्टिने गरी यसरी चाहिँ पट्याउनु पर्यो र अनि यसलाई यसरी तान्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यस्तै। र अब यस्तो गर्दाखेरि यहाँनिर दुईवटा कोण भयो, हेर्नुहोस् त एउटा कोण यो भयो र अर्को कोण यताको भयो, यो दुवै कोण के त हेर्नुहोस् त एक आपसमा बराबर छ कि छैनन् हो। यसरी चाहिँ हामीले कुनै पनि कोणको अर्धकलाई चाहिँ यो चिन्न सक्छौँ यसरी कागजले पट्याएर पनि है। त्यस्तै गरी अर्को पनि एउटा हेरौँ न ल, यहाँ हेर्नुहोस् त अर्को खालको यो यहाँ एउटा कोण मैले यो लिएको छु, हेर्नुहोस् त। अब यो कोणमा पनि अब यसको अर्धक खिच्नलाई के गर्नु पर्यो, अहिलेको जस्तै पहिला यो शीर्षबिन्दु, हेर्नुहोस् त यो कोण जुन छ यो कोणको यो शीर्षबिन्दुलाई चाहिँ यसरी समाएर यहाँबाट यो यसरी चाहिँ हेर्नुहोस् त यो कोणका बाहुहरू चाहिँ एक आपसमा यसरी खप्टिने गरी चाहिँ हामीले पहिला मिलाउने र मिलाएपछि अनि यताबाट यसरी चाहिँ यो तान्दिने, हेर्नुहोस् त। र यसो तान्दाखेरि अब यहाँ हेर्नुहोस् त यहाँ पनि यस्तो भयो नि त। अब र यहाँनिर अब यो जुन जुन अघि हामीले पट्याउँदाखेरिको यो जुन भाग देखिएको छ यसलाई यसरी डट डट लाइन तान्दाखेरि यहाँनिर यो कोण जति छ यो कोण पनि उति नै हुन्छ। अर्थात् यो कोण जुन यो कोणलाई यसरी पुरा जुन कोणलाई दुई बराबर भागमा विभाजन गरेको हुनाले यो रेखाको नाम चाहिँ हामी यो कोणको अर्धक भनेर भन्छौँ। जसरी हामीले यहाँ गऱ्यौँ नि, हेर्नुहोस् त यहाँ जस्तै हो क्या नि त, यहाँ पनि यो कोण र माथिको यो पिक्युएस र एसक्युआर बराबर छ भने जस्तै यहाँ पनि अब यो मुनिको यो कोण र यो माथिको यो कोण चाहिँ बराबर छन्। यसरी हामीले कागजलाई पट्याएर पनि कोणको अर्धक बनाउन सक्छौँ है। ठिक छ ल, विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो कापीमा चाहिँ यसरी गरेर हेर्नु होला है त। अब विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी अब कागजलाई हामीले पट्याएर त कोणको अर्धकबारे बुझ्यौँ हो। अब अर्को चाँद अथवा प्रोट्र्याक्टरलाई प्रयोग गरेर जुन अघि मैले सुरुमै देखाएँ है, अब अर्धक भनेको के हो भन्दाखेरि हामीले कुरा गऱ्यौँ नि त। र अब प्रोट्र्याक्टर अथवा चाँद पनि भन्छ यसलाई, प्रोट्र्याक्टरको प्रयोग गरेर कसरी हामीले चाहिँ यो कोणको चाहिँ अर्धक खिच्ने र जसरी अघि हामीले गऱ्यौँ नि यसलाई फेरि एकपटक पनि हेर्नुहोस् है त। जस्तो यो सुरुमा एउटा रेखा खिच्यो र एउटा रेखा खिचिसकेपछि अर्को पनि यता यो एउटै बिन्दुमा काट्ने अर्को रेखा खिच्यो र यसो खिच्दाखेरि हेर्नुहोस् त यहाँ एउटा कोण बन्यो हो। र कोण बनिसकेपछि अब यो कोण सबभन्दा पहिले के गर्नु पर्यो, नामाकरण गरौँ है, पिक्युआरएबिसी विद्यार्थी भाइ बहिनीहरूले क्यापिटल लेटरले जनाउनु पर्छ यो है। त्यसपछि अब प्रोट्र्याक्टर अथवा चाँद लिनु पर्यो हो। र अब चाँदलाई यहाँ क्यु बिन्दुमा राखेर नापेर हेरौँ एकपटक कति डिग्री छ, हेर्नुहोस् त कति छ, हेर्नुहोस् त 10, 20, 30 कति छ, 40, 50, 60, 64 डिग्री हो। कति डिग्री रहेछ त यो, 64 डिग्री भयो हो। अब यो कोण 64 डिग्रीको छ, हेर्नुहोस् है। जति विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले पनि कुनै एउटा कोण बनाउनुहोस्, कुनै नापको बनाउन सक्नुहुन्छ। र अब त्यसपछि के गर्ने त, हेर्नुहोस् त यो 64 डिग्री भइसकेपछि अब 64लाई दुई भागमा विभाजन गर्नुहोस्, अहिलेको जस्तै कति हुने रहेछ, 64लाई दुईले भाग गर्दा 32 डिग्री हो कि होइन। अब 32 डिग्री हुने गरी अब यो कोणलाई विभाजन गर्ने रेखा खिच्नु पर्यो। अब हेर्नुहोस् त 32 डिग्री भनेपछि कहाँ छ त, यो शून्यबाट गर्नु पर्यो नि, अहिलेको जस्तै हो। कति छ यो, 10, 20, 30, अब 31, 32 हो।
यहाँनिर बिन्दु चिन्ह यसरी 32 डिग्रीमा यसरी एउटा चिन्ह लगाउँ। ठिक छ। फेरि एकपटक हेर्नुहोस् त सबैले, सबभन्दा पहिले के गर्नु पर्यो, यो कोण बनाउनु पर्यो। कोण बनाइसकेपछि यसलाई नाप्नु पर्यो हो। र नाप्दाखेरि अब कति डिग्री आयो हेर्नुहोस् त, यहाँ 40 50 60 64 हेर्नु 61 62 63 64 डिग्री र यो कोण 64 डिग्री छ। र अब यो जति डिग्री भयो त्यसलाई 2 ले के गर्नुपर्छ त भाग गर्नु पर्यो। 2 भागमा विभाजन गर्नुपर्ने भएको हुनाले 2 ले भाग गर्ने र अब 2 ले भाग गर्दाखेरि कति आयो त 32 डिग्री हो। 64 लाई 2 ले भाग गर्दा त 32 डिग्री भयो। र अब के गर्ने, यहाँ शून्यबाट 10 20 30 31 32 भनेर 32 डिग्रीको जुन यो चिन्ह छ नि, यहाँ 30 यहाँसम्म भयो भने 31 32 मा चाहिँ हामीले यसरी चिन्ह लगाउँ। र चिन्ह लगाइसकेपछि अब यो चिन्ह लगाएको बिन्दुसँग यो बिन्दु Q लाई के गर्नु पर्यो, जोड्नु पर्यो है। त्यसको लागि रुलर यसरी मिलाउनु पर्यो है। रुलर लिएर यो Q बिन्दु र हामीले यो 32 डिग्रीमा चिन्ह लगाएको बिन्दुलाई चाहिँ के गर्नु पर्यो त यसरी जोड्नु पर्यो। हेर्नुहोस् है, पहिला यो चिन्ह मिलायो हो, बिन्दु चिन्ह लगाएको बिन्दु र Q बिन्दु मिलायो रुलरको छेउ यसरी, र त्यसपछि अनि एउटा यहाँबाट रेखा खिच्यो। र अब हेर्नुहोस् त यो कुनै नामाकरण गरौँ, ल S नामाकरण गरौँ। र यसो गर्दाखेरि अब ऐको जस्तै हेर्नुहोस् त, यो त हामीले कति डिग्री बनाएको, यो कोण कति डिग्री 32 डिग्री हामीले खिचेको हो कि हैन। अब यो 32 डिग्री भएपछि त यो पुरा 64 डिग्रीमा 32 डिग्री घटायो भने त यो पनि त कति हुने भयो, 32 डिग्री नै भयो, जुन अघि हामीले नापेर हेर्यौँ नि है। र यसरी अब यो दुवै कोणहरू बराबर भएको हुनाले अर्थात् कोण PQS र कोण SQR दुवै 32 डिग्री भएको हुनाले यो QS रेखालाई हामी के भन्छौँ त, QS रेखालाई यो कोण PQR को अर्धक अर्थात् QS इज द बाइसेक्टर अफ एंगल PQR भनेर भन्छौँ है। कसरी चाहिँ कुनै पनि एंगलको बाइसेक्टर खिच्ने, यसको लागि चाहिँ हामीले यो प्रोट्र्याक्टर प्रयोग गरेर यसरी गर्न सक्छौँ। तसर्थ यहाँ हामी के भन्न सक्ने भयो, कोण PQR को अर्धक QS हो भनेर भन्न सक्छौँ। किनभने QS ले कोण PQR लाई 2 बराबर भागमा विभाजन गरेको छ नि त हो। ल अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले पनि अब अर्को एउटा कुनै नाप, कोणको कुनै नाप दिएको छ है। अब विद्यार्थी भाइ बहिनीहरूको पाठ्यपुस्तकमा पनि छ। अब पाठ्यपुस्तकको प्रश्न नम्बर 4 मा पनि यहाँ कुनै कोणको नाप दिएको छ र त्यो नापको चाहिँ एउटा प्रोट्र्याक्टर प्रयोग गरेर कोण बनाउने र त्यसलाई के गर्ने, अर्धक खिच्ने भनेको छ हो। ल जस्तै कि मैले एउटा कोण 120 डिग्री बनाएँ। ल सबैले बनाउनुहोस् त, 120 डिग्रीको पहिला यो प्रोट्र्याक्टर विद्यार्थी भाइ बहिनीहरूसँग सानो खालको प्रोट्र्याक्टर छ आफ्नो ज्योमेट्री बक्समा, मैले अघि नै भने। र अब यो प्रोट्र्याक्टर र रुलर प्रयोग गरेर पहिला यो 120 डिग्रीको कोण बनाउनुहोस् त। कसरी गर्नु पर्यो, सबभन्दा पहिले के गर्ने, रुलर लिने हो। रुलरको अब यसरी रुलर लिएर एउटा रेखा, सरल रेखा खिच्नु पर्यो। र अब कुनै छेउ बिन्दु, यता छेउ बिन्दुबाटै लिउँ है, कुनै पनि बिन्दुबाट लिन सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूले छेउ बिन्दुबाटै लिँदा सजिलो हुन्छ। र अब यो बिन्दुमा चाहिँ हामीले प्रोट्र्याक्टरलाई यसरी राख्नु पर्यो। हेर्नुहोस् त, यसरी प्रोट्र्याक्टरलाई यहाँ शून्यसँग मिलाएर राख्यो। र यसो गर्दाखेरि अब हामीले यतातिर हामीले 120 डिग्रीको कोण बनाउँ, 120 को कोण बनाउनु पर्ने भएकोले यो बढ्दो क्रम मैले अघि नै भने यो माथिल्लो स्केलमा जानु पर्यो। हेर्नुहोस् त 10 20 30 40 50 60 70 80 90 100 यहाँसम्म छ हो। 110 अनि 120 मा यसरी चिन्ह लगाउने। हेर्नुहोस् त यहाँबाट 10 20 30 40 50 60 70 80 र यो 90 डिग्रीको भयो 100 110 120 यहाँसम्म छ नि त हो कि हैन। र
अब यो चिन्ह लगाइसकेपछि ऐको जस्तै हेर्नुहोस् त, यो जुन छेउबिन्दुबाट अब यो 120 डिग्रीको चिन्ह लगाएको बिन्दुलाई चाहिँ हामीले के गर्नु पर्यो, यसरी मिलाउनु पर्यो हो। र यो मिलाएर अब यो चाहिँ हामीले जोडिदिने। र अब यो कोणको नाप कति भयो त, यो कोणको नाप कति भयो, 120 डिग्री भयो। ल पहिला यसरी दिएको नाप अनुसारको कोण हामीले बनाऊ। यसलाई हामी पिक्युआर मात्र होइन, एबिसी यसरी XYZ यसरी आफूलाई जुन सहिलो लाग्छ त्यो नामाकरण गर्न सक्नुहुन्छ, यदि प्रश्नले नामाकरण दिएन भने। अब 120 डिग्री बनाइसकेपछि यसलाई फेरि अघिको जस्तै यो प्रोटेक्टरलाई नै प्रयोग गरेर यसको अर्धक खिच्नु पर्यो। कसरी अर्धक बनाउने त यसको, हेर्नुहोस् त, सबभन्दा पहिले 120 अघि मैले भने नि, हेर्नुहोस् त, अब यो त सजिलो भयो नि, 120 लाई 2 भागमा बाँड्नु पर्यो, 2 ले भाग गर्नु पर्यो। कति हुन्छ, 120 लाई 2 ले भाग गर्नुहोस् त, कति आयो, हो 60 आयो। अर्थात् 60 डिग्री चाहिँ अब 120 लाई 2 भाग गर्नु भनेको 60-60 मा बाँड्नु हो नि त, हो। तसर्थ अब यहाँ 60-60 डिग्रीको हामीले दुईटा कोण हुने गरी रेखा खिच्नु पर्यो हो। त्यसको लागि अब प्रोटेक्टर लिने ऐको जस्तै, र यो केन्द्रबिन्दु प्रोटेक्टरको केन्द्रबिन्दुलाई यो बी बिन्दुमा यसरी मिलाउनु पर्यो ऐको जस्तै, हेर्नुहोस् त। ल र अब यहाँबाट शून्यबाटै ऐको जस्तै 60 डिग्री अब गर्नुहोस् त, 10, 20, 30, 40, 50, 60 यहाँनिर छ नि, हेर्नुहोस् त। ल 60 मा चाहिँ यसरी चिन्ह लगाउनु पर्यो है। र यति चिन्ह लगाइसकेपछि अब के गर्ने, यो चिन्ह लगाएको बिन्दु र यो बिन्दु बी यसरी पहिला मिलाउनु पर्यो। ठिक छ, मिल्यो है। ल यसरी मिलाइसकेपछि अब हामीले यहाँ यसरी चाहिँ एउटा रेखा खिचौँ। यो डट डट मात्र तान्दा पनि पुग्छ, विद्यार्थी भाइहरूले पुरै रेखा पनि खिच्न सक्नुहुन्छ। र यसरी खिच्दाखेरि अब हेर्नुहोस् त, यो कोण एउटा यहाँ कुनै नामाकरण दिउँ, ल डी, डिबिसी कोण हामीले कति डिग्री बनायौँ त, यो 60 डिग्री बनायौँ हो। यो 60 डिग्रीको कोण भयो। अब एबिडी पनि त 60 डिग्री नै हुनु पर्यो नि, छ कि छैन, फेरि एकपटक नापेर है त। हेर्नुहोस् त, अब प्रोटेक्टरलाई घुमाएर यसरी मिलाउनु पर्यो। हेर्नुहोस् त, यो बी केन्द्रबिन्दु, यो बी प्रोटेक्टरको केन्द्रबिन्दुलाई बीमै राखेर यसरी मिलाउनु पर्यो। र यसरी मिलाउँदाखेरि ऐको जस्तै गर्नुहोस् त, 10, 20, 30, 40, 50, 60 हेर्नुहोस् त, 60 डिग्री नै छ कि छैन, हो। अर्थात् यो कोण पनि 60 डिग्री नै भयो, एबिडी कोण पनि 60 डिग्री नै छ हो। र यति गरिसक्यो भने अब हेर्नुहोस् त, यहाँ कोण एबिडी बराबर कोण डिबिसी भएको हुनाले यो हेर्नुहोस् त, अब यहाँनिर यो दुवै कोण एबिडी र डिबिसी दुवै 60-60 डिग्री भएको हुनाले हामी के भन्न सक्छौँ, देयरफोर कोण एबिसी को अर्धक, अर्धक कुन हो त, बिडी हो भनेर भन्न सक्छौँ हैन त। हेर्नुहोस् त, बिडी यो रेखाले दिएको कोण, यहाँ हामीले बनाएको कोण एबिसीलाई के गर्यो, 2 बराबर भागमा विभाजन गर्यो। तसर्थ बिडी चाहिँ यो कोणको के भयो त, अर्धक हो। अर्धक भनेपछि अब के बुझ्नु पर्यो रे, कुनै पनि कोणलाई 2 बराबर भागमा विभाजन गर्ने एउटा रेखा भनेर बुझ्नु पर्यो हो, जुन दिएको कोणको शीर्षबिन्दुबाट गएको हुन्छ। जुन रेखा दिएको कोणको शीर्षबिन्दुबाट गएको हुन्छ हो। ल अब विद्यार्थी भाइ बहिनीहरू, अर्को हामी अब कम्पासलाई प्रयोग गरेर, विद्यार्थी भाइ बहिनीहरूसित कम्पास पनि छ नि है, यहाँ मैले ठुलो खालको यो कम्पास लिएको छु। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो ज्योमेट्री बक्समा भएको सानो कम्पास पनि प्रयोग गर्न सक्नुहुन्छ है। ल अब कम्पास अनि हामी यो रुलर, यो दुईटा विद्यार्थी भाइ बहिनीहरूले पनि त्यहाँ मिलाउनु होला, कम्पास र रुलर। अब कम्पास र रुलर प्रयोग गरेर कुनै पनि कोणको अर्धक कसरी खिच्ने यो बारे अहिले छलफल गर्छौँ है त। अब सबभन्दा पहिले एउटा कोण खिच्नु पर्यो, र एउटा कोण खिच्ने र त्यो कोणको अनि अर्धक कसरी गर्ने
अर्डक कसरी खिच्ने त्यो हेरौँ है त। एउटा कोण खिचौँ, कुनै पनि नापको हामीले एउटा कोण बनाउन सक्छौँ। हेर्नुहोस् त, एउटा सरल रेखा तान्यो हो, र त्यस्तै गरी अब यहाँ अर्को सरल रेखा यसरी खिच्दिउँ। हेर्नुहोस् त, यहाँनिर एउटा कोण बन्यो कि बनेन? यो कोण कुनै पनि नापको हुनसक्छ, नापेर बनाउनु परेन। एक्स वाई जेड, यहाँनिर एउटा कोण यो भयो। एक्स वाई जेड एउटा के छ? कोण छ। अब यो कोणको अर्धक हामीले खिच्नु पर्यो। त्यो कसरी खिच्ने? कम्पासको यो सहायताले है। अघि हामीले यस्तो कोणलाई चाहिँ के त पेपर फोल्डिङबाट पनि गऱ्यौँ र प्रोट्र्याक्टर युज गरेर पनि गऱ्यौँ हो। र अब कम्पास युज गरेर कसरी चाहिँ यसको बाइसेक्टर अथवा अर्धक पट्टा लगाउने त्यो हामी अहिले गर्छौँ। राम्रोसँग हेर्नुहोस् त, सबै विद्यार्थी भाइ बहिनीहरूले पनि कम्पासलाई मिलाउनुहोस्। र यो कम्पासको जुन सियो छ अथवा चुच्चो छ, यसलाई हामीले यो कोणको शीर्षबिन्दुमा हामी राख्छौँ है। हेर्नुहोस् त, र कोणको शीर्षबिन्दु। अब विद्यार्थी भाइ बहिनीहरूले फेरि यो जुन चाप लिँदाखेरि यो कोणभन्दा धेरै ठुलो यस्तो लिने होइन नि, फेरि यो ठिक्क नापको चाहिँ कम्पासको फटाइलाई यो आफ्नो कोणको साइज अनुसार मिलाएर यसो राख्नु। र जस्तो मैले यहाँ यति लिएँ र यसो यो मैले अघि नै भने कम्पासको सियोलाई यो वाई बिन्दु जुन छ नि, अब शीर्ष बिन्दुमा राख्ने र यसलाई चाहिँ यसरी हेर्नुहोस् त, यसरी एउटा कुनै अर्धव्यास लिएर काट्ने है। र यति गरिसकेपछि अब के गर्ने त भन्दा यो जुन कम्पासको सियोलाई यो कुनै पनि नामाकरण पनि हामी गर्न सक्छौँ। यहाँ मानौ यो बिन्दु यो बिन्दु ए छ है, यो बिन्दु र अर्को यो बिन्दु यहाँ बी छ भनौँ न है, ए र बी लियौँ। र अब एकपटक यो कम्पासको सियोलाई बीमा राख्ने र अर्को पटक एमा राख्ने है। यसलाई यो बी बिन्दुमा हामीले कम्पासको सियोलाई राखौँ र यहाँ राखेर यसरी काट्ने। हेर्नुहोस् है, कुनै एउटा फेरि चाप काट्ने यहाँ। र अब यसैलाई यो जुन जति फटाइराखेका छौँ यसलाई नबिगारिकन फेरि यो बिन्दु एमा यो कम्पासको सियोलाई राखेर यसरी काट्ने। हेर्नुहोस् त, फेरि एकपटक राम्रोसँग सुन्नु त। पहिला के गर्नु पर्यो? बिन्दु वाईमा कुनै यो चाप लिएर हामीले यसरी काट्यो र त्यसपछि एकपटक यो बिन्दु बीमा राखेर यसरी काट्यो चाप, र अर्को पटक यसलाई नबिगारिकनै बिन्दु एमा राखेर फेरि यसरी काट्यो। र अब यसरी काट्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँनिर यो काटेको बिन्दु आयो नि त, यहाँ कुनै बिन्दु मानौँ यो नाम सी छ होला। अब यो बिन्दु सी र बिन्दु वाईलाई के गर्नु पर्यो? जोड्नु पर्यो। हेरौँ है त, यो बिन्दु र यो बिन्दु पहिला यसरी मिलायो। हेर्नुहोस् त, र यसरी मिलाउँदाखेरि अब यो यसरी जोड्न सजिलो भयो नि त हामीलाई होइन, यसरी जोड्यौँ। र अब यहाँ हेर्नुहोस् त, मानौ यो कुनै नाम छ ल एम, कुनै पनि नाम राख्न सक्नुहुन्छ। र यसो गर्दाखेरि अब यहाँ हेर्नुहोस् त, एउटा कोण एमवाइजेड बन्यो र अर्को एक्सवाइएम बन्यो। अब यो दुईवटै कोण बराबर हुनु पर्यो, छ कि छैन? एकपटक हामी अब प्रोट्र्याक्टरलाई प्रयोग गरौँ है, चार्टलाई प्रयोग गरेर पनि यो कोणहरू नाप्न सक्छौँ नि हामीले होइन। कोण नाप्ने भनेको त प्रोट्र्याक्टर प्रयोग गर्दै गर्ने हो नि। ल कति डिग्री छ पहिला हामी नापेर हेरौँ, साँच्चैकै यो बराबर भएको हो कि होइन हेरौँ है त। हेर्नुहोस् त, कति डिग्री रहेछ त? यो प्रोट्र्याक्टरको केन्द्रलाई यो वाईमा यसरी मिलाउनु पर्यो। ल हेर्नुहोस् त, र यसो राख्दाखेरि 10, 20, यहाँ अब 20, 30 त पुगेन। हेर्नुहोस् त, 20 भयो, 20 र 30 को यो बिचको यो लामो जुन यस्तो हुन्छ नि त्यहाँ स्केलमा, यहाँसम्म 5 भनेको 25 भयो, अनि 26, 27 कति डिग्री रहेछ? यो कोण 27 डिग्री रहेछ। यो 27 डिग्री भनेर एमवाइजेड 27 डिग्री भयो। त्यस्तै गरी अब एक्सवाइएम पनि 27 छ कि छैन त? हेर्नुहोस् त, पहिला प्रोट्र्याक्टरलाई यसरी मिलाउनु पर्यो, अहिलेको जस्तै। हेर्नुहोस् त, ल यहाँ 0 मा यसरी मिलाएर राख्ने। हेर्नुहोस् त, अब गर्नुहोस् त, 0 बाट यहाँसम्म 10, 20, अब यो अहिलेको जस्तै 25, 26, 27, यहाँ पनि कति डिग्री रहेछ त? यो
हो यो माथिको कोण पनि 27 डिग्री नै भयो। तसर्थ हामी के भन्न सक्छौँ त एमवाई यो एमवाई भनेको एक्स वाई जेड को कोण एक्स वाई जेड को के हो त अर्धक के भयो त यहाँ वाइएम हो भनेर भन्न सक्छौँ। यहाँ यसरी चाहिँ हामी यो कम्पासलाई प्रयोग गरेर कुनै पनि कोणको हामी अर्धक बनाउन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तकमा भएको त्यो जुन दिएका कोणहरू छन् त्यो कोणहरूलाई के त कम्पासको प्रयोग गरेर त्यसको दिएका कोणहरूको अर्धकलाई हामी के त रचना गर्न सक्छौँ। फेरि एकपटक अर्को एउटा गरेर हेरौँ न है त। त्यस्तै गरी ल सबैले विद्यार्थी भाइ बहिनीहरूले पनि मैले यहाँ बनाए जस्तै एउटा कोण बनाउनुहोस्। एउटा सरल रेखा खिच्यो हो। अब अर्कै नापको अर्कै प्रकारको कोण बनाऊ न एउटा है। हेर्नुहोस् त ल मैले अर्कै खालको जुन के छ 90 डिग्रीभन्दा बढी भनेको हो अधिक कोण बनाएँ है। अघि हामीले न्यून कोण बनाएर गऱ्यौँ नि है। ल पिक्युआर नामाकरण गरेँ। अब यो कोणको अर्धक अहिलेको जस्तै बनाऊ। कसरी गर्नु पर्यो अरे सबभन्दा पहिले यो कम्पासलाई हामी कम्पासको सियोलाई बिन्दु क्यूमा यसरी राख्यो र यो चाप कुनै चाप लिएर यहाँनिर यसरी यो दुवै बाहुहरूलाई काट्ने गरी यसरी एउटा चाप काट्नु पर्यो। र त्यसपछि अब एकपटक यो यहाँ नामाकरण पनि गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। यो र यो दुईटा बिन्दुहरू भयो हो जुन पिक्यूमा जहाँ काटेको छ र अर्को क्यूआरमा जहाँ काटेको छ त्यो दुईटा बिन्दुहरू मानौ यो ए छ र यो बी छ। बिन्दु ए र बीबाट चाहिँ हामीले यो कुनै चाप लिएर फेरि यहाँ के गर्ने त अब अलिकति चापलाई यदि यो काट्दैन अघि लिएको चापले काटेन भने यो चापलाई हामीले यसरी घटिबढी पनि गर्न सक्छौँ है। र अब अलिकति हामीले यहाँ बढाएर लियौँ यो सानो अघि लिएकोले यहाँ सानो हुने देखिएकोले यसरी एउटा चाप काट्ने। तर अब यहाँबाट जति चाप लिएर हामीले यो काट्यौँ नि अब बिगार्न पाइँदैन है। अब नबिगारिकन यो चाप जति छ त्यत्तिकै उत्तिकै राखेर यहाँ बिन्दु एमा चाहिँ राखेर फेरि यसरी काट्ने। हेर्नुहोस् त अब दुईवटा एबाट र बीबाट जुन हामीले लिएको चापहरूको यहाँ एउटा काटिएको बिन्दु आयो नि हो। यो काटिएको बिन्दु नै कुनै पनि बिन्दु नाम सी राखिदिउँ ल। र त्यसपछि के गर्ने रे अब यो क्यू बिन्दुसँग बिन्दु सीलाई जोड्नु पर्यो हो। यो सीसँग मिलाउने यसरी र यसरी मिलाएर अब यसलाई चाहिँ हामीले यहाँ रेखा यसरी खिचौँ। हेर्नुहोस् त अब यहाँनिर कुनै नाम यस राखिदिउँ त। अब यहाँनिर के हुने भयो कोण पिक्युआर को अर्धक कुन भयो त अब यहाँ अर्धक क्युएस हो भनेर भन्न सक्छौँ हो कि होइन त। एकचोटि फेरि नापेर हेरौँ है। हामीले अर्धक त बन्यो अर्धक हुनलाई त बराबर हुनुपर्छ नि कोण। एकचोटि नापेर हेर्नु है त। हेर्नुहोस् त यो केन्द्रबिन्दु प्रोट्र्याक्टरको यो केन्द्रबिन्दु यो क्यू बिन्दुमा यसरी राख्नुहोस् र यसरी राख्दा अब हेर्नुहोस् त गनेर हेरौँ त कति आउँदो रहेछ 10 20 30 40 50 51 52 53 54 डिग्री आयो। हेर्नुहोस् त यो कति रे यताको कोण यो 54 डिग्री 54 डिग्री आयो। अब पिक्युएसलाई पनि नापेर हेरौँ न है त। अहिलेको जस्तै प्रोट्र्याक्टरलाई यसरी यो केन्द्रबिन्दु मिलायो हो ल। यहाँ शून्यसँग यो ठ्याक्क मिलाउनु पर्यो है यसरी 10 20 30 40 50 51 52 53 54 हो। यहाँ पनि कति रहेछ त यो कोण 54 डिग्री छ। अर्थात् यहाँनिर कोण के बराबर भयो त कोण के बराबर छ यहाँ कोण पिक्युएस अर्को कोण एसक्युआर। कोण एसक्युआर नाप्दा 54 डिग्री आयो। त्यस्तै गरी कोण पिक्युएस नाप्दा पनि 54 डिग्री नै आयो। तसर्थ हामीले के भन्न सक्छौँ त
PQR कोणको चाहिँ अर्डर भनेको QS हो भनेर भन्न सक्छौँ, हो कि हैन? ल अब विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो पाठ्य पुस्तकमा भएको यस्तै प्रकारका समस्याहरूलाई कुनै त्यहाँ प्रश्नले जे भनेको छ प्रोटेक्टर प्रयोग गरेर भन्यो भने प्रोटेक्टर प्रयोग गरेर गर्नु पर्यो, कम्पास प्रयोग गरेर भन्यो भने कम्पास प्रयोग गरेरै गर्नुपर्छ। ल भाइ बहिनीहरूले सबैले अब त्यो गरेर हेर्नुहोस् र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।